नमस्कार भाइ र नेपाली युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म नेपालको झण्डा फोटोशपमा कसरी बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। तपाईहरु यो भिडियो हेरेर लाइक सब्स्क्राइब शेयर गर्दिन नभुल्नु होला। आज सर्वप्रथम हामी एडोब फोटोशप सर्च गर्ने छौ। त्यसपछि ओके गरेर ओपन गरी हेर्नुहोस् फोटोशप ओपन भइसकेको छ। हामी फाइलमा गएर न्यू कन्ट्रोल एन गरे पनि हुन्छ, न्यू पेज गर्नु पर्ने छ। कस्टम भनेको ठाउँमा हामी ए4 चुज गर्छौ, ओके गर्छौ। नयाँ पेज आइसकेको छ, हामी यसमा झण्डा बनाउनका लागि सिक्नेछौँ। पेन टुलमा गएर हामीले एउटा पोइन्ट क्लिक गरेर माथि सिफ्ट खिचेर माथि क्लिक गरेर यता यहाँ खिच्छौँ। त्यसपछि यहाँ यहाँ अनि तल यता अनि तल अनि यहाँ लास्टमा जिरो आएपछि क्लिक गर्छौँ। त्यसपछि हामीले यसको कलरलाई व्हाइट बनाउनु पर्ने हुन्छ, व्हाइट भएर ओके गएको छ। त्यसपछि हामी कन्भर्ट पेन टुलमा जान्छौँ। यसमा चाहिँ हामीले पोइन्ट गरेको ठाउँहरूलाई चाहिँ कन्भर्ट गर्न मिल्छ। जस्तै हेर्नुहोस् यसरी सार्न मिल्छ, यारोले तलको माथि लैजान मिल्छ। हामी त्यहाँ क्लिक गरेर उता यता लान पनि सक्छौँ, किबोर्डबाट यताउता लैजान सक्छौँ। हामीले त्यो क्लिक गरिसकेपछि माथि तन्कायो भने यस्तो बन्छ, झन्डाको आकार हुन लागिसकेको छ। तलकोलाई माथि तन्काउनु पर्नेछ, बिचकोलाई तल तन्काउनु पर्नेछ। त्यसरी नै तलको अलिकति भएको छैन, तलकोलाई अलिकति यता सारेर तल बनाउनु पर्नेछ। किबोर्डबाट मैले सारिरहेको छु, यसरी बनाउनु पर्नेछ। लास्टमा अलिकति चुच्चो देखिएको भाग छ, त्यसलाई हामी माथि सार्दछौँ किबोर्डको सहायताबाट। यसरी फ्ल्यागको आकार आइसकेको छ। हामी यसलाई स्ट्रोक हाल्दछौँ। स्ट्रोक भनेको बाहिरको कभर भयो, हामीले हाम्रो फ्ल्यागको ब्लु कलरको हुन्छ। हामी यसमा अलिक ठुलो बनाउनेछौँ, साइज 10-15 बनाउनेछौँ, ओके। त्यसपछि हामीले यसलाई राइट क्लिक गरेर मेक सिलेक्सन, पहिला मेक सिलेक्सन टुललाई क्लिक गरी ओके गर्दछौँ। यो गरिसकेपछि हामीले यसलाई गाइडेन टुलबाट माथि देखिएको कलरमा क्लिक गरी हामीले अगाडिपट्टि चक्लो रातो र पछाडिपट्टि अलिअलि अँधेरो जस्तो रातोलाई चुज गरी ओके गर्नेछौँ। त्यसपछि हामीले सिलेक्ट गरेको भागलाई सिधा तान्नेछौँ। यसरी तान्दाखेरि हामीले फ्ल्यागको अगाडिको चुच्चो परेको दुईवटा भाग चाहिँ अलि अँधेरो हुन्छ, जसमा छाया परेको भन्ने मानिन्छ। यसरी हामी तन्काउनेछौँ। हेर्नुहोस् झन्डाको आकार आइसकेको छ। हामीले फेरि पेन टुलमा क्लिक गरेर हामीले चन्द्रमा बनाउनु पर्ने हुन्छ। माथि यसको कलर हटाएर व्हाइट बनाएर ओके गरेर चन्द्रमा बनाउँदाखेरि पेन टुलले यसरी क्लिक गरेर कन्भर्ट पेन टुलबाट यसरी तन्काएर बनाउनु पर्ने हुन्छ। यसरी भयो, मैले बिचमा चन्द्रमाको एउटा पोइन्ट हटाएको रहेछु, त्यहाँ राखेको छु अहिले। त्यसपछि कन्भर्ट पेन टुल चुज गरेर त्यसमा गएर अलि यता तन्काएर तल सार्नेछु किबोर्डको सहायताबाट।
हेर्नुस् त चन्द्रमाको आधा भाग बनिसकेको छ। हामी अब चुच्चो परेको भाग लिएर आउनको लागि हामीले एकलाई मेक सिलेक्सन गरेर कन्ट्रोल डी गरेर डिसिलेक्ट गर्ने छौं। डिसिलेक्ट भइसकेको छ, अब सेपमा चुज गरेर कस्टममा गएर त्यहाँ सन जस्तो एउटा आकार भएको हुनेछ। त्यहाँ एरोमा गएर अल क्लिक गरेर ओके एपेन्ड गर्नेछौँ। त्यसो चाहिँ हामीले हेर्नेछौँ कुन चाहिँ चन्द्रमा जस्तो देखिन्छ भनेर। हामीले यो अगाडिको चुज गर्नेछौँ। यसपछि हामीले ड्र गर्नेछौँ। ल हेर्नुहोस् त, यसरी बिचमा ल्याएर कलर चेन्ज गरेर व्हाइट कलर बनाएर ओके गर्नेछौँ। त्यसपछि यसलाई राइट क्लिक गरेर मेक सेलेक्सन गरेर ओके गरेपछि कन्ट्रोल डी गरेपछि चन्द्रमाको आकार आउनेछ। र हेर्नुहोस् त, चन्द्रमा बनिसकेको छ। अब हामीले सूर्यको पालो हो, हामीले यहाँ सूर्य खोज्यौँ। त्यसपछि ड्र गऱ्यौँ, ड्र गरिसकेपछि कलर चेन्ज गऱ्यौँ व्हाइट कलर बनाएर राइट क्लिक गरेर मेक सेलेक्सन चुज गरेर ओके गरी कन्ट्रोल डी गर्नेछौँ। यसरी झन्डाको आकार आइसकेको छ। हामीले फरफराइरहेको झन्डा यस्तो देखिन्छ। मैले दिशा बताउन गइरहेको छु, यसको लागि सिलेक्ट गरी सिधा बनाएर मुभ टुल क्लिक गरी माथि फर्काएर यसको कलर ब्ल्याक बनाउने छु। हेर्नुहोस् त, म ब्ल्याक बनाइदिन्छु यसको कलर ओके ब्ल्याक भइसकेको छ। अब टीमा क्लिक गरी टेक्स्टको ठाउँमा उत्तर लेखेर उत्तर हामीले फन्ट चेन्ज गरेको हुन्छ। फिटी फन्ट बनाएपछि उत्तर लेखिन्छ, तर अगाडिपट्टिको भागमा आएको छ, पछाडि लगेको छु मैले। तर यसको क्लिक गरेर माथि लैजाँदै गइरहेको छु म उत्तर ओके गरौँ इन्टर। हेर्नुहोस्, यसरी तपाईँहरू पनि एडोब फोटोसपको सहायताबाट झन्डा बनाउन सक्नुहुन्छ। धन्यवाद।